लेभल कसरी काम गर्ने भयो भने हामीले यसलाई बिर्सिएर हामी चाहिँ अब नेपाल सरकारको यो गौरवपूर्ण काम, ऐतिहासिक काम, हिस्टोरिक काम सम्पन्न गरेर हामी एकदम सन्निकट स्थितिमा छौँ। काम गर्दा कस्तो अनुभव रहेछ? काम गर्दा निकै शारीरिक चुनौती छ, सबै कुराहरू अहिले हामी यो स्थितिमा भन्न सक्दैनौँ। तर माननीय मन्त्रीज्यूहरू आयुष्मान महाजनले गर्दा केही कुराहरू हजुरले त्यहाँबाट थाहा पाउनुहुन्छ। तर हामी चुनौती पनि छ, च्यालेन्जिङ कति ठाउँमा बस्नुहोस् तपाईँ? हामी एकै ठाउँमा छौँ, हाम्रो टेन्ट यो अब लगभग अब कति भित्रमा हामी सम्हाल्ने लक्ष्य भित्रमा हामी सबमिट अब्जर्भेसन सक्छौँ। हामी अहिले सगरमाथा आधार शिविरमा छौँ। सगरमाथा आधार शिविरमा अहिले जुन तपाईँहरूले देखिरहनुहुन्छ यो दृश्य, यहाँ एकातिर आरोहीहरूको भिडभाड छ, आरोहीहरू चाहिँ टेन्ट टाँगेर बसेका छन्। यो आधार शिविरको छेउछाउमा तपाईँले देखिरहनु भएको छ यहाँ विभिन्न सानातिर हिम श्रृङ्खलाहरू छन्। आधार शिविरमा नै अहिले विगत करिब एक महिनादेखि नापी विभागको एउटा टोली पनि यहाँ कार्यरत छ। सगरमाथाको उचाइ नाप्नको लागि नेपाल सरकारले पठाएको आधिकारिक टोली, आधिकारिक नापी टोली यहाँ बसिरहेको छ। यहीँ टेन्ट गाडेर हेर्दै हुन्छ तपाईँले, नेपालको राष्ट्रिय झन्डा पनि यहाँ गाडिएको छ। केही पर तपाईँले देख्नुहुन्छ यो नुप्से हिमालको काखैमा छौँ हामी अहिले, र यो सगरमाथाको आधार शिविर हो। 5,300 मिटरको उचाइमा छौँ, यहाँ विभिन्न देशका आरोहीहरू छन्। र सगरमाथाको उचाइ नाप्ने टोलीले अहिलेसम्म के काम गरेको छ, अब उचाइको बारेमा के छ, आज यहाँ मन्त्रीज्यू पनि आउनु भएको छ, त्यसपछि हामी जानकारी गराउनेछौँ। सम्माननीय प्रधानमन्त्रीको हातबाट माला लगाउँदै, टिका लगाउँदै, शुभकामना दिएर पठाएको दिन एक महिनाको बिचमा आफ्ना कामहरू सम्पन्न गर्दै यो आधार शिविरमा आइपुगेको छ। यो आधार शिविरमा आइपुग्नको निम्ति हाम्रो टोलीलाई सहयोग गर्नुहुने विभिन्न खालका सङ्घ संस्थाहरू लगायत विभिन्न महानुभावहरू, प्राविधिक टिमहरू सबैलाई मैले पहिलो नम्बरमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीले बिदा गर्दा नै भनेका थियौँ, तपाईँहरूलाई सरकारले ऐतिहासिक कामको जिम्मेवारी दिएर पठाएको छ, अत्यन्त सावधानीपूर्वक, किनकि यहाँ चुनौती पनि धेरै छ हामीले देखेका छौँ, सावधानीपूर्वक तपाईँहरूले आफ्नो काम सम्पादन गरेर सकुशल फर्किने हामीले त्यति बेलै भनेका थियौँ। आज यहाँ भेट्दा धेरै खुसी भएका छौँ। तपाईँहरूको स्वास्थ्यमा खासै त्यस्तो समस्या देखिएको रहन्छ, अब पनि कहीँनिर स्वास्थ्यको समस्या नआओस् हामी त्यो भन्न चाहन्छौँ। सम्भवतः अब सगरमाथाको उचाइ कति हो भन्ने कुरामा फरक फरक उचाइको विवादको अन्त्य हुनेछ भन्ने मलाई विश्वास छ। त्यो काममा पनि हामी लाग्नेछौँ नेपाल सरकारको तर्फबाट, त्यो विषयमा पनि हामी सोच्नेछौँ, छलफल गर्नेछौँ। त्यसैले तपाईँहरूले त्यो विषयलाई पनि हेक्का राख्दै, हाम्रा कूटनीतिक सम्बन्धहरूलाई पनि ख्याल गर्दै तपाईँहरूको यो कार्यलाई सम्पन्न गर्नुहोला भन्ने मेरो अनुरोध छ। यो राष्ट्रको गौरव, राष्ट्रको निम्ति मात्रै नै विश्वलाई नै नेपाल चिनाउने एउटा विश्वको उच्च सगरमाथा शिखर, जसले हाम्रो शिर पनि ठाडो बनाएको छ, हाम्रा हरेक कामहरू सगरमाथा चाहिँ उच्च हुन् हामीले सङ्कल्प गरेका छौँ। त्यसैले यसलाई संरक्षण गर्ने कुरामा पनि हामी ध्यान दिनेछौँ। अहिले वास्तवमा हामी एउटा आफ्नै सामर्थ्यमा जे गर्दैछौँ यो पनि एउटा इतिहासमा लेखिनेछ, यो पनि एउटा गौरवको विषय हुनेछ। तपाईँहरू ढुक्क आत्मबल मनोबना आत्मबल दर बनाएर सबै टिम लाग्नु होला भन्ने टिम सबैलाई फेरि पनि हार्दिक आग्रह र शुभकामना गर्न चाहन्छु। धन्यवाद। सगरमाथाको हाम्रै गौरवको साथ चाहिँ हाम्रो स्नो हाइट कति र रक हाइट कति, यो दुवै कुराहरू चाहिँ अब यो चाहिँ सम्भवतः यो 8,800 विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथाको चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रै प्रविधिबाट मापन गरेर चाहिँ यसलाई एउटा इस्टाब्लिस रूपमा चाहिँ लगेर यसको चाहिँ हामी पछि सेलिब्रेसन पनि गरौँ होला। अहिले यो अभियानमा यहाँहरू रहनुभएका सम्पूर्ण मैले नाम भनेका नभनेका यहाँहरूले जुन कुन जुन जुन रिपोर्टमा रहनुभएको छ, मैले धेरै बोल्न पनि अलिकति अस्चिलो मानेर धेरै बोल्न पनि सकिनँ, मैले मलाई पनि अस्चिलो भयो। हामीले स्वागत गर्नु
अब तपाईँहरू आरोहणमा पनि जानुहुन्छ हो सर? अँ, आरोहणमा जाने टिम लिएर चाहिँ मै हो। अरू चाहिँ हजुरले चाहिँ त्यहाँ इन्फर्मेसन सर सकिन यहाँ बोल्न नै गाह्रो हुन्छ धेरै। यो चाहिँ सगरमाथा आधार शिविरमा तपाईँहरू हुनुहुन्छ, यो चाहिँ के हो नि चाहिँ खासमा? यो चाहिँ हाम्रो ब्याट्री हो हजुर। चाहिँ जिएमएसएस रिसिभर छ यसमा हजुर। यो रिसिभर चाहिँ हामीहरूले सगरमाथाको चुचुरोमा टपमा लगेर हामीले राख्ने हो। यसले चाहिँ सेटेलाइट सिस्टमबाट आफ्नो पोजिसन हाइट पत्ता लगाउँछ। यसले चाहिँ कति हाइट हो भनेर देखाउँछ होइन? अब जस्तो तपाईँहरू सगरमाथाको आरोहणको लागि चाहिँ कहिले जाँदै हुन्छ टुप्पोमा चाहिँ? यसको लागि चाहिँ हामी वेदर रिपोर्ट हेर्दैछौँ हजुर। लगभग अब यही 18-19 तारिकतिर हुन्छ। यो बेस क्याम्पबाट गर्ने मापन त केही पनि हुँदैन नि होइन? यो चाहिँ हामीहरूले चाहिँ केही पनि मापन गर्दैनौँ, यसलाई लगेर टपमा फिक्स गर्ने अनि यसले आफ्नो पोजिसन लगाउँछ। जिएनएसएस रिसिभर यसमा चाहिँ यो टोलीमा कस्तो कस्तो कुन कुन वैज्ञानिकहरू कुन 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 टेक्निसियनहरू हुनुहुन्छ तपाईँहरू? यो चाहिँ मेनली जमिन सर्वेक्षण गर्ने खालको खिमलाल सर हुनुहुन्छ, म छु। जस्तो हामी चाहिँ जियोमेट्रिक्स इन्जिनियर हो। हामीहरूले चाहिँ जियो भनेको अर्थ, म्याट्रिक्स भनेको मेजरमेन्ट, यो मापन सम्बन्धी काम गर्छ। यसले चाहिँ यो मेटेरियलहरू चाहिँ त्यहाँ लगेर चुचुरोमा राखेपछि आफै हाइट पत्ता लगाउँछ हजुर? यसलाई लगेर चुचुरोमा राख्ने अनि यसमा पनि टेक्निकल सेटिङहरू त छन् भित्र, त्यो काम चाहिँ गर्नुपर्छ। तर आफै पत्ता लगाउँछ। कति के नाम हो तपाईँको चाहिँ भन्दैन? मेरो नाम चाहिँ रविन्द्र। हामी सगरमाथाको आधार शिविरमा छौँ अहिले, र सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथाको चाहिँ आधिकारिक उचाइ कति हो भन्ने बारेमा जुन केही भ्रमपूर्ण ढङ्गले प्रचारहरू भए त्यसको निवारण गर्नको लागि नेपाल सरकारले आधिकारिक रूपमा प्रधानमन्त्री आफैले विदाई गरेको टोली अहिले आधार शिविरमा केही समयदेखि यहाँ अड्डा जमाएर बसेको छ। उहाँहरू अब शिखरमा जाने तयारीमा हुनुहुन्छ र यसै सिलसिलामा यहाँ आधार शिविरमा भेटिनु भएको छ विज्ञान बन्जारा। यो चाहिँ यो नयाँ सगरमाथाको उचाइ मापन टोली एकदमै सदस्य हुनुहुन्छ। हाम्रो दर्शक र पाठकले बुझ्ने गरी बताइदिनुहोस् कि सगरमाथाको मापन कसरी गर्ने हुनुहुन्छ? हस्, यहाँ आधार शिविरमा बस्ने साथीहरू चाहिँ उपयुक्त समयमा मौसम फेभरेबल भएको अवस्थामा शिखरमा जानुहुन्छ। उहाँहरूले दुई थरी प्रविधिको इन्स्ट्रुमेन्टहरू लिएर जानुहुन्छ। एउटा प्रविधि सेटेलाइट प्रविधिमा आधारित जिएनएसएस देखिने हुन्छ। यसले चाहिँ हिउँ सतहको चाहिँ एउटा रेडार प्रोफाइलिङ हुन्छ, हामी जिपिआर ग्राउन्ड पेनिट्रेटिङ रेडार, त्यसमा आधारित भएर त्यो हिउँले छोपिएको कुन ठाउँमा कति मुनि पत्थर छ भनेर पत्ता लाग्छ। अब हिउँ जमेर एक ठाउँमा आउनुले के पनि बास्ने चाहिँ अर्को ठाउँ हुनसक्छ। यसरी प्रोफाइलिङ गर्न सक्यौँ भने चाहिँ हामीले यो सगरमाथाको हाइएस्ट पिक कहाँ छ एक्ज्याक्ट लोकेट गर्न सक्छौँ। प्लस यो सँगसँगै अहिले प्याराडाले चाहिँ लुक्ला बेस गरेर हामी सिभिल केयरको सहयोगमा ग्राभिटी सर्वे गरिरहेछौँ। र यो जस्तो यो टोलीमा जस्तो कस्तो कुन कुन क्षेत्रको विज्ञहरू त्यसको चाहिँ यस्तो प्रकार निकाल्ने उद्देश्य छ। अब हामीलाई मौसमले कतिसम्म साथ दिन्छ त्यसमा शिखरमा नराख्ने पनि एउटा एलोकेट एउटा मापदण्ड आउँछ कि शिखरमै राख्नुपर्छ? त्यो शिखरमा नराखिकन शिखरलाई परबाट प्रविधिले हेरेर पनि शिखरको चाहिँ शिखरको उचाइ पत्ता लगाउन सकिन्छ। यो टोली चाहिँ अब तपाईँहरू गएपछि मात्रै त्यो पत्ता लाग्छ होइन? हजुर, यो टोली उहाँहरू शिखरमा गएर मेजरमेन्ट गरेर फर्किनु भएपछि त्यसलाई हामी त तराईको सिराको माडारदेखिको कम्पिटिसन गर्दै गर्दै
उच्च दर्जाको समतलन, त्यसपछि त्रिकोणमितीय समतलन, त्यसपछि जिएनएसएस सर्वे, ग्राभिटी सर्वे, सबैको मेजरमेन्टलाई चाहिँ एकै ठाउँमा ल्याएर अनि फाइनल उचाइ, अन्तिम उचाइ चाहिँ यति हो भनेर हामी प्रकाशन गर्छौँ। धन्यवाद। त्यसको लागि चाहिँ हामीसँग अनलाइन कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले सगरमाथा आधार शिविरबाट हामीले तपाईँहरूलाई देखायौँ, अहिले हाम्रो यो मेजरमेन्ट टोलीको सदस्यसँग नि हामीले कुराकानी गऱ्यौँ र आधार शिविरमा उहाँहरू केही समयदेखि बस्नुभएको छ, तर यो सगरमाथाको उचाइ मापन गर्ने यन्त्रहरू चाहिँ देशका विभिन्न ठाउँमा राखिएका छन्, लुक्लादेखि यहाँसम्म पनि राखिएका छन् र मुख्य गरी उहाँहरू अब सगरमाथाको चुचुरोमा गएर त्यहाँ एउटा मेकानिजम, त्यहाँ जसरी उहाँहरूको चाहिँ आफ्नो एउटा इन्स्ट्रुमेन्ट खडा गर्नुहुन्छ र त्यसै सगरमाथाको एउटा चट्टानी उचाइ पत्ता लगाइन्छ भने अर्को हिउँवाला उचाइ पत्ता लगाइन्छ एउटा आम मान्छेले बुझ्ने भाषामा, र केही समयमै यो टोली सगरमाथाबाट फर्केपछि र सबै प्राविधिक मूल्याङ्कन गरिसकेपछि रिपोर्ट हेरेपछि सगरमाथाको नयाँ आधिकारिक उचाइ पत्ता लाग्नेछ।